नमस्ते साथीहरू, मेरो यस युट्युब च्यानल नेपाली शेयर बजारमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। मेरो नाम मनिष ढकाल हो र मेरो यस युट्युब च्यानल नेपाली शेयर बजारलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन तल रातो अक्षरमा देखिरहनु भएको होला सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन बजाउन अनुरोध गर्दछु ताकि मैले दिने हरेक नयाँ जानकारीमूलक भिडियोहरु तपाईहरुको माझ सजिलैसँग पुगोस्, तपाईहरुले सजिलैसँग हेर्न पाउनुहुनेछ र केही जानकारी दिन सक्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। र जसले सब्स्क्राइब गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। सपोर्ट गर्नु होला, माया गर्नु होला। र आजको टपिकतिर जाउँ अब। यो जानकारीमूलक भिडियो चाहिँ आजको प्रोस्पेक्टस कुनै पनि कम्पनीले आईपीओ, एफपीओ अथवा राइट शेयर निकाल्दाखेरि निकाल्ने प्रोस्पेक्टस अथवा अफर लेटर कहाँ हेर्ने, कसरी हेर्ने भन्ने सम्बन्धमा रहेको छ। र कतिपय साथीहरुलाई चाहिँ अफर लेटर अझै पनि हेर्न आउँदैन र अफर लेटर भनेको के हो भन्ने पनि राम्रोसँग थाहा छैन। त्यही विषयको जानकारीमूलक भिडियो रहेको छ यो। भिडियो कृपया स्किप नगरी हेर्नु होला। स्किप गरेर हेर्दाखेरि चाहिँ नि मैले भनेका केही कुराहरु छुट्न सक्छन् अथवा मैले दिने ज्ञान अथवा तपाईहरुले बुझाइमा केही कमी हुन सक्दछ। त्यही भएकाले कृपया स्किप नगरी हेरिदिनु होला। र हामीले थाहा छ कुनै पनि कम्पनीमा इन्भेस्ट गर्नु पूर्व चाहिँ हामीले उक्त कम्पनीको वित्तीय व्यवस्था कस्तो छ, वित्तीय विवरण कस्तो छ, वित्तीय अवस्था कस्तो छ भन्ने कुराको चाहिँ नि फन्डामेन्टली रूपमा हामीले यी कुराहरुलाई चाहिँ नि अध्ययन गरेर मात्रै लगानी गर्नुपर्ने हुन्छ। जसले गर्दाखेरि चाहिँ हामीले गरेको लगानीको सही प्रतिफल पाउन सकिन्छ र हामीले गर्ने लगानीको सुनिश्चितता पनि रहने गर्दछ। किनकि कतिपय कम्पनीहरुको वित्तीय अवस्था निकै नाजुक हुन्छ, निकै खराब हुन्छ, जसले गर्दाखेरि चाहिँ नि भविष्यमा पाउने प्रतिफल चाहिँ हामीलाई न्यून हुन सक्दछ अथवा नपाइन पनि सक्दछ। त्यो चाहिँ कम्पनीको परफर्मेन्समा भर पर्दछ। त्यही भएकोले गर्दाखेरि हामीले कम्पनीको वित्तीय अवस्थालाई चाहिँ नि एकदम ध्यान दिएर अध्ययन गरेर लगानी गर्नुपर्ने हुन्छ। र कुनै पनि कम्पनीले आईपीओ जारी गर्न पूर्व निकाल्ने अफर लेटरमा चाहिँ यी विवरणहरु कम्पनीको वित्तीय अवस्था, कम्पनीका सञ्चालकहरु, कम्पनीको संस्थापक शेयरधनीहरुको प्रतिशत, शेयर संख्याहरु लगायत विगत 3 वर्षका वार्षिक र नाफा नोक्सान हिसाब किताब लगायत प्रक्षेपित 3 वर्षको आय व्यय हिसाबको वार्षिकको अनुमानित एउटा वित्तीय व्यवस्थाको पनि हामीले जानकारी लिन सक्दछौं। जसले गर्दाखेरि हामीले भर्ने आईपीओ बाट भविष्यमा कतिको प्रतिफल पाउन सकिन्छ भन्ने एउटा जानकारी पनि लिन सकिन्छ। हामीले दोस्रो बजारबाट शेयर खरिद बिक्री गर्दाखेरि पनि हामीले कम्पनीको वित्तीय अवस्था कस्तो छ भनेर अध्ययन गरिरहेकै हुन्छौं। तर भर्खरै आईपीओ निकाल्न लागेको कम्पनीको चाहिँ कस्तो छ त वित्तीय अवस्था भनेर धेरैलाई थाहा नहुन सक्छ। संस्थापक शेयरधारीहरु को हुनुहुन्छ, सञ्चालक समितिमा को हुनुहुन्छ र कम्पनीले कुनै पनि कम्पनीले आईपीओ निकाल्नु भनेको चाहिँ उसले थप पुँजीको चाहिँ नि एउटा व्यवस्था गर्नु जस्तो हुन्छ। जसले चाहिँ जुन पुँजी चाहिँ उसले कम्पनीको ग्रोथको लागि चाहिँ युज गर्ने गर्दछ। त्यही आधारमा रहेर कम्पनीहरुले आईपीओ, एफपीओ, राइट शेयरहरु निकाल्ने गर्दछन् र कम्पनीले हामीसँग संकलन गर्ने उक्त पुँजी चाहिँ कहाँ र कसरी लगानी गर्दै छ भनेर थाहा पाउनु पनि निकै जरुरी हुन्छ। किनभने कम्पनीको पुँजी वृद्धि कम्पनीमा कुनै पनि कम्पनीको पुँजी वृद्धि गर्नु राम्रो कुरा हो। तर पुँजी वृद्धि अनुसारको ग्रोथ कम्पनीले उक्त पुँजीको स्रोतलाई परिचालन गर्न नसकेको खण्डमा चाहिँ हामीले उक्त कम्पनीबाट पाउने प्रतिफल न्यून हुन जान्दछ। र त्यसैले गर्दाखेरि यी यावत कुराहरुको चाहिँ हामीले जानकारी राख्नुपर्ने हुन्छ। र आज यो भिडियोमा म कुनै पनि कम्पनीले आईपीओ निकाल्नु पूर्वको अफर लेटर कस्तो हुन्छ र उक्त अफर लेटर चाहिँ हामीले कसरी हेर्न सक्दछौं भन्ने बारेमा यो जानकारीमूलक भिडियो रहेको छ। अब यो भिडियोको सुरु गरौँ।
पहिला सुरु हामी कुनै पनि क्रोम ब्राउजर अथवा ब्राउजरमा जाउँ, जहाँ चाहिँ हामीले 7 को वेबसाइटलाई सर्च गर्न सक्दछौँ। 7 भनेको SEBON 7, यो चाहिँ नेपाल धितोपत्र बोर्डको चाहिँ नि इङ्ग्लिस SEBON क्यापिटल लेटरमा सबै यो वेबसाइट रहेको छ, सेक्युरिटी बोर्ड अफ नेपाल भनेर SEBON। यसरी हान्दाखेरि यो यसमा सर्च गर्दाखेरि यहाँ www.sebon.gov.np यो सबैभन्दा माथिको ठुलो अक्षरमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यो सेक्युरिटी बोर्ड अफ नेपाल हो है, SEBON भनेको चाहिँ। यहाँ हामीले क्लिक गरौँ र यहाँ क्लिक गरेपछि चाहिँ यो 7 को वेबसाइट हो। यहाँ क्लिक गरेपछि हामीले 7 को वेबसाइट ओपन भएको देख्छौँ। यहाँनिर नेपाल धितोपत्र बोर्ड देख्न सक्नुहुन्छ। होम, यहाँ धेरै कोलमहरू रहेको छन्। होम, लिगल, सेक्युरिटी इस्युज, पब्लिकेसन्स, एजुकेसन्स, मिडिया। यहाँनिर हामीलाई के सम्बन्धी खोज्नु परेको हो भनेर यो प्रत्येक कोलममा हेर्दै जाँदाखेरि पनि हामीले थाहा पाउन सक्दछौँ। अथवा हालसालै जुन 7 ले अनुमति दिएर निष्कासन हुन लागेको आइपीहरू जुन छन्, अथवा कुनै एउटा न्युजहरू जुन जे पनि हुन सक्दछन्, त्यो चाहिँ केही हाइलाइटहरू चाहिँ यहाँ पनि यो 7 न्युज भनेर हामीले देख्न सक्दछौँ। यहाँनिर चाहिँ यो थोरै थोरै हुन्छन् है, यी चाहिँ सबै चाहिँ हुँदैनन्। यहाँ यसरी स्क्रोल गरेर हेर्दै जाँदा यो हेर्न त सकिन्छ। हामीले धेरै पुरानो चाहिँ हामीले भेट्न सक्दैनौँ, तर नयाँ नयाँहरूको चाहिँ हामीले हेर्न सक्दछौँ। र आज चाहिँ हामीले यो समाज लघुवित्तको प्रोस्पेक्टस हेर्छौँ। यो समाज लघुवित्तको आइपिओ चाहिँ भाद्र 4 गतिबाट निष्कासन हुँदैछ। यो सँगै रिलायन्स लाइफ इन्सुरेन्सको पनि आइपिओ निष्कासन भाद्र 4 गतिबाटै रहन्छ भने लिबर्टी इनर्जीको पनि त्यही दिनबाट रहन्छ। र यी कम्पनीहरूको प्रोस्पेक्टस कस्तो छ भनेर यहाँनिर हामीले समाज लघुवित्त संस्थाको लिमिटेडको त हामीले देख्यौँ यो हाइलाइटमा। यहाँ तल अरू हेर्दै जाउँ, तिनीहरू अरूको त देखिएन होइन। र यो यहाँ नदेखेका कुराहरू चाहिँ हामीले यो माथिको यो मिडियामा जानुपर्छ, यहाँबाट हेर्न सक्दछौँ। प्रोस्पेक्टस अथवा अफर लेटर, कुनै पनि कम्पनीले पुँजी वृद्धिको अफर गरेको लेटर, जुन एउटा कम्पनीको विगतको र कम्पनीको प्रक्षेपित एउटा वित्तीय अवस्थादेखि लिएर कम्पनीको सञ्चालक, कम्पनीको ठेगाना सम्बन्धी हरेक एउटा सम्बन्धित रहन्छ। र हामी यहाँनिर मिडियामा जाउँ। मिडियामा गएपछि यो प्रोस्पेक्टस भन्ने कलममा जान पर्दछ। यहाँनिर क्लिक गरौँ र यहाँनिर क्लिक गरेपछि चाहिँ हामीले अब देख्न सक्छौँ। ल हेर्नुहोस् त, समाज लघुवित्त वित्तीय संस्था लिमिटेड आइपिओ भनेको छ। यहाँनिर नेपाली भनेको छ, यो नेपालीमा हेर्न सक्यो। यहाँ 10% प्रभु ब्याङ्क डिभेन्चर भनेको छ। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेड भनेको छ। त्यसै गरी सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेड भनेको छ। अजोड इन्सुरेन्स लिमिटेड भनेको छ। यी भनेको चाहिँ यो आइपिओ निष्कासनको तयारीमा रहेका कम्पनीहरूको अफरिङ लेटर, पुँजी वृद्धिको अफरिङ लेटर। मेरो कम्पनीलाई म ग्रोथ गराउन चाहन्छु, त्यसको लागि चाहिँ मलाई पुँजी वृद्धिको आवश्यकता पर्यो। सर्वसाधारणहरूले चाहिँ मलाई पुँजी दिएर अथवा मैले मागेको रकम दिएर मेरो सेयर धनी बनिदिनुहोस्, मेरो सेयर किनिदिनुहोस् भनेर मेरो कम्पनी कस्तो छ भनेर कम्पनीहरूले चाहिँ नि एउटा देखाएको वास्तविकताको यो चरित्र जस्तो हो। यो वास्तविकता कस्तो छ भनेर हेर्ने। र हामीले अब यहाँनिर गएर यो समाज लघुवित्तको प्रोस्पेक्टस हेरौँ कस्तो रहेछ भनेर। यहाँनिर जाउँ नेपालीमा। यति भएपछि अब यो खुल्यो है, हेर्नुहोस् है। समाज लघु वित्तीय संस्थाले चाहिँ यो प्रोस्पेक्टस कस्तो निकालेको छ त भन्दाखेरि, कम्पनी ऐन 2063 अन्तर्गत संस्थापिक बैंक तथा वित्तीय संस्था सम्बन्धित ऐन 2073 बमोजिम काम कारोबार गर्न इजाजत पत्र प्राप्त संस्था समाज लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर यहाँनिर कम्पनीको नाम देख्न सक्दछौँ। र कम्पनी चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त संस्था हो। यो नेप्सेमा माइक्रो फाइनेन्स अन्तर्गत पर्दछ। नेप्सेको यो वर्गीकरणमा माइक्रो फाइनेन्स, नेप्सेले ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क, इन्सुरेन्स, माइक्रो फाइनेन्स यस्तो वर्गीकरण गरेको यो माइक्रो फाइनेन्समा पर्दछ। र कम्पनीको 3 जिल्ला कार्यक्षेत्र भएको, कम्पनीको कार्यक्षेत्र चाहिँ 3 जिल्ला भएको रहेछ। र केन्द्रीय कार्यालय चाहिँ मलङ्गवा 10 सर्लाहीमा पर्दो रहेछ। त्यसै गरी यो कम्पनीको फोन नम्बर भयो, कम्पनीको इमेल एड्रेस भयो, वेबसाइट भयो, हामीले यो बुझ्न सक्दछौँ। र कम्पनीले विवरण पत्रमा कुनै पनि कम्पनीले
सङ्कलन गर्न लागेको पुँजीको विवरण पत्रमा अथवा अफर लेटरमा, इङ्ग्लिसमा अफर लेटरमा, प्रोस्पेक्टसमा यो कम्पनीको विगत 3 वर्षको वास्तविक र आगामी 3 वर्षको प्रक्षेपित अनुमानित विवरण चाहिँ खुलाउनै पर्ने हुन्छ। त्यसअनुसार कम्पनी 73-74 भनेपछि 73-74 सालतिर यो कम्पनी स्थापना भएको होला। 2073 पनि कामबार गर्नु भनेछ। त्यो 2073 सालतिर स्थापना भएको होला, किन यहाँ 73-74 भनेछ। र कम्पनीको 73-74 यो भयो, 74-75 यो भयो, 75-76 यो भयो। कम्पनीको प्रतिशत आम्दानी यति रहेछ। यो प्रतिशत आम्दानी यो आर्थिक वर्ष है, यो 73-74, 74-75 आर्थिक वर्ष, राम्रोसँग बुझ्नु होला। यो आर्थिक वर्ष भयो। यो आर्थिक वर्षमा यति रहेछ इपिएस। यो आर्थिक वर्षमा इपिएस भनेको चाहिँ कम्पनीले 1 सेयर बापत अथवा नेपालको सन्दर्भमा 100 रुपियाँको सेयर, 100 रुपियाँको सेयर बराबर कम्पनीले यति कमाउँदो रहेछ। यो ब्र्याकेटमा छ भने चाहिँ यो ऋणात्मक छ भनेर बुझ्नु पर्दछ, माइनसमा छ भनेर बुझ्नु पर्दछ। र यो ब्र्याकेट छैन भने चाहिँ यो चाहिँ प्लसमा छ अथवा कम्पनी अर्निङमा छ भनेर बुझ्नु पर्दछ। कम्पनी फाइदाको स्थितिमा छ भनेर बुझ्नु पर्दछ भने यसले चाहिँ कम्पनी घाटामा चलिरहेको छ भनेर बुझ्नु पर्दछ। यो ब्र्याकेटले चाहिँ यसरी जनाउँदछ। र प्रति सेयर नेटवर्थ भनेको कम्पनीको टोटल क्यापिटल प्लस रिजर्भलाई नम्बर अफ आउटस्ट्यान्डिङ सेयरले चाहिँ डिभाइड गरेर आउने कम्पनीको वास्तविक मूल्य हो यो प्रति सेयर नेटवर्थ भनेको चाहिँ। र कम्पनीको यो सरसरी यसरी बुझ्नु होला। 73-74 मा प्रति सेयर आम्दानी यति रहेछ, नेटवर्थ यति रहेछ, 74-75 मा यति रहेछ, 75-76 मा यति रहेछ, 17-78 मा यति रहेछ, 78-79 मा यति हुने रहेछ। यो 17-78 मा यति हुने रहेछ, 78-79 मा यति हुने रहेछ, 79-80 मा यति हुने रहेछ भनेर कम्पनीले एउटा यो चाहिँ प्रक्षेपित अनुमानित निकालेको हो भने यो चाहिँ वास्तविक हो। यो त्यसैगरी कम्पनीले अब यहाँनिर आफ्नो जनाएको हुन्छ। कम्पनीले आफ्नो जारी पुँजी चाहिँ 2 करोड रुपियाँ मात्र रहेको रहेछ। मध्येमा 43% अर्थात् 46 लाख रकम बराबरको चाहिँ प्रतिशत 100 को दरले 86,000 किता चाहिँ आइपिओ निकाल्न लागेको रहेछ। र त्यसमध्येमा पनि 1,000 किता अर्थात् जारी पुँजीको 0.5% सेयर कर्मचारीहरूको लागि रहेछ भने 43 किता चाहिँ सामूहिक निष्कासनको लागि, यो म्युचुअल फन्डहरूको लागि हो। र कुनै पनि कम्पनीले आइपिओ निकाल्दा 5% सेयर चाहिँ म्युचुअल फन्डहरूको लागि अनिवार्य छुटाउनु पर्ने हुन्छ। यो भनेको दरखास्त साथ प्रति सेयर 1 सेयर माग्नुहुन्छ भने 100 रुपियाँको दरले लगानी गर्नु पर्यो। मिनिमम 10 किता हाल्नुपर्ने हुन्छ र सो अनुरूप 10 किताको मिनिमम 1,000 रुपियाँ हाल्नुपर्ने हुन्छ। लगानीमा हुने जोखिम सम्बन्धी उद्घोष, यो कम्पनीले जोखिम कुनै पनि सेयर बजारमा लगानी गर्नु भनेको जहिले पनि जोखिमयुक्त नै हुन्छ। त्यो सम्बन्धी बारे यो एउटा मूल्याङ्कन जनाउने यो कुरा भयो। र कुनै पनि कम्पनीले आइपिओ निकाल्नु अथवा डिबेन्चर निकाल्नु अथवा कम्पनीले आफ्नो रेटिङ पनि बेला बेलामा गराइरहेको हुन्छन् कम्पनी कस्तो छन् भनेर। यो चाहिँ के रेटिङ, कम्पनीले रेटिङ कस्तो पाएको छ भनेर यो रेटिङ जनाउने भयो। यसमा चाहिँ नियमन निकायको जवाफदेहिता नरहने उद्घोष गरिएको छ भनेको चाहिँ यस विवरण पत्रमा उल्लेखित धितोपत्र सार्वजनिक निष्कर्षणलाई तयार गरेको हो। यस विवरण पत्रलाई धितोपत्र सम्बन्धी ऐन 2063 मा नेपाल धितोपत्रले स्वीकृति प्रदान गरेको छ। यसरी बोर्डले विवरण पत्र स्वीकृति प्रदान गरेको कारण कसैले पनि नेपाल धितोपत्र बोर्ड, नेपाल राष्ट्र बैंक, कम्पनी राष्ट्र कार्यालय वा सम्बन्ध अन्य नियमन निकायले विवरण पत्रमा उल्लेखित कुराको सत्यता वा निष्कासनकर्ता वा आयोजनाको आर्थिक सक्षमताको बारेमा कुनै प्रकारको प्रत्याभूति गरेको वा जिम्मेवारी लिएको छैन अथवा मानिने छैन भनेको छ। यो भनेको चाहिँ कम्पनीको वास्तविक यो माथिका यी जुन छन् यो वास्तविक कुराहरू चाहिँ कम्पनीको हो नै भनेर नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड, कम्पनी राष्ट्र कार्यालयले चाहिँ त्यो जिम्मेवारी लिएको छैन भनेको छ। यो भए कम्पनीको धितोपत्र बोर्ड आइपिओ को निष्कासन मिति, निष्कासन बन्द हुने मिति, यो दरखास्त कहिले दिने भन्ने बारेमा रहेको छ। यो धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेछ। यो सेयर बेच हामीले अप्लाई गरेको सेयर चाहिँ नि उसले बाँडफाँड गर्ने सेयर निष्कासन तथा बिक्री प्रबन्धक यो भयो, सिद्धार्थ क्यापिटल लिमिटेड भयो। त्यसैगरी यहाँनिर अब यो केही विवरण पत्रमा उल्लेख हुने शब्दहरूको बारेमा केही खुलाइएको छ। यो आफैले पनि बुझ्न सक्नुहुन्छ। यो एक एक गरेर भन्दाखेरि चाहिँ भिडियो लामो हुन सक्छ। त्यसैले यो आफैले हेरेर बुझ्नु होला है। यो खासै त्यति धेरै बुझिरहनु पर्ने ऊ पनि छैन, तर आफैले हेरेर पनि बुझ्न सकिन्छ। यहाँ त्यसपछि विवरण पत्र दरखास्त यो पनि आफैले हेरेर बुझ्न सकिन्छ, यो पनि हेर्नु होला।
आफैले हेरेर बुझ्नु चाहिँ एकदम राम्रो हुन्छ है। अरूले भनेको भन्दा पनि एउटा अरूले भनेको चाहिँ कस्तो हुन्छ भने एउटा नलेज लिने आइडियालाई मात्रै बुझ्नु होला, त्यसपछि आफैले बुझ्नुपर्छ हरेक कम्पनी कस्तो छ, म सेयर बजारमा प्रवेश गर्दैछु, यसमा हुने जोखिम कस्तो छ, यसमा मैले लगानी गर्दा मैले कसरी कमाउँछु भन्ने कुराहरू आफूले पनि बुझ्न आवश्यक हुन्छ। त्यही भएर आफूले पनि बुझ्नलाई अलिकति केही कोसिस गर्नु हुन म अनुरोध गर्दछु। त्यसै गरी यो धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धको उद्घोष भनेको यो सिद्धार्थ क्यापिटल लिमिटेडले गरेको उद्घोषण रहेको छ यो कम्पनीको बारेमा, समाज लघु वित्तीय संस्था कम्पनी लिमिटेडको बारेमा। त्यसै गरी यहाँनिर यो संस्थापक सञ्चालक तथा कार्यकारी प्रमुखहरूको रहेको छ। यो चाहिँ कम्पनीको संस्थापक सञ्चालकहरू है समाज लघु वित्तको। अनि यो चाहिँ कम्पनीको बारेमा केही जानकारी रहेको छ समाज लघु वित्तीय संस्था लिमिटेडको बारेमा। यहाँनिर कम्पनी कस्तो छ, कम्पनीले के कहाँ आफ्नो सेवाहरू दिइरहेको छ भनेर केही बुझ्न सकिन्छ यहाँबाट। त्यसै गरी कम्पनीको उद्देश्य के हो भनेर यहाँनिर पनि बुझ्न सकिन्छ। कम्पनीले आफ्नो उद्देश्य के हो त, कुनै पनि कम्पनीले आफ्नो स्थापना हुनुको एउटा उद्देश्य हुन्छ। जस्तो बिएफआई सेक्टरहरूमा चाहिँ नि उनीहरूको उद्देश्य भनेको लोन दिने, डिपोजिट लिने, त्यसैबाट पैसा कमाउने। त्यस्तै गरी उद्योगहरूको भनेको केही उत्पादन गर्ने, त्यसबाट त्यसलाई सेल्स गरेर त्यसबाट नाफा आर्जन गर्ने भन्ने हुन्छ। त्यसै गरी सङ्गठित संस्थाको कुनै सहायक कम्पनी भएमा सो सहायक कम्पनीको यो कम्पनीको केही सब्सिडारी कम्पनीहरू छ कि छैन भनेर त्यो बारेमा खुलाइएको हो। त्यसै गरी सङ्गठित संस्था भन्नाले यो समाज लघु वित्त भनेर बुझ्नुपर्ने हुन्छ। यहाँ माथि अफर लेटरमा अगाडि नै भनिसकेको हुन्छ, राम्रोसँग हेर्नु होला। यो संस्थाले उत्पादन गर्ने वस्तु प्रदान गर्ने सेवा चाहिँ के हो त भन्दाखेरि यहाँनिर यो कम्पनीको कामका र कम्पनीले गर्ने कामको विवरण खुलाइएको हुन्छ। र यो सरसरी यसो हेर्दै गर्नु होला। यहाँनिर अरू कम्पनीको यो काम सम्बन्धी केही त्यस्तो बाह्य अथवा आन्तरिक कुराहरूको चाहिँ नि खुलाइएको हुन्छ। त्यसै गरी यो कम्पनीको सम्पत्ति विवरण कस्तो छ भनेर यो वास्तविक हो है, यो चाहिँ अनुमानित होइन, वास्तविक हुन्छ। कम्पनीको सम्पत्ति कस्तो छ, कम्पनीको दायित्व कस्तो छ भनेर हेर्न सकिन्छ। त्यसै गरी भावी योजना तथा रणनीति, कुनै पनि कम्पनीको चाहिँ उसलाई रनिङ गर्न चाहिँ एउटा प्लानिङको आवश्यकता हुन्छ। त्यो प्लानिङ कस्तो छ भनेर यहाँबाट बुझ्न सकिन्छ। आफूले हेरेर बुझ्नु होला, पढ्नु होला। अनि त्यसै गरी सञ्चालक समितिको संरचना र प्रतिनिधित्व सम्बन्धी व्यवस्था भनेको छ। यो संस्थापक शेयरधनीहरूबाट मनोनित निर्वाचित 4 जना भनेको छ। त्यसै गरी समूहबाट सर्वसाधारण शेयरधनीबाट निर्वाचित 2 जना भनेको छ। यो आइपिओ निष्कासनपछि 2 जना निर्वाचित हुने रहेछन् सञ्चालकहरूमा। त्यसै गरी स्वतन्त्र व्यावसायिक विशेषज्ञ सञ्चालक भनेर 1 जना हुने रहेछन्। र सञ्चालक समितिको कार्यकाल 4 वर्ष रहने रहेछ। यो कम्पनीका आफ्नो नियम हुन्छ। त्यसै गरी सञ्चालक हुनको लागि लिनुपर्ने न्यूनतम सेयर सङ्ख्या सम्बन्धी व्यवस्था भनेको छ। अब यो कुनै पनि कम्पनीले आइपिओ बिक्री पश्चात चाहिँ सर्वसाधारण शेयरधनीहरूबाट पनि सञ्चालक समितिमा सञ्चालकहरू नियुक्ति गर्ने गर्दछन्। यो सर्वसाधारण समूहको तर्फबाट। र त्यसको लागि कम्पनीको सञ्चालक हुनको लागि चाहिँ सञ्चालक समितिको सदस्य हुनको लागि अथवा सञ्चालक समितिमा बस्नको लागि चाहिँ यो कम्पनीको वित्तीय नियमावली 28 बमोजिम यस वित्तीय संस्थाको है यो कम्पनीको नियम बमोजिम भन्छ। वित्तीय संस्थाको सञ्चालक पदमा नियुक्त हुनको लागि कुनै पनि शेयरधनीले आफ्नो नाममा 50 किता सेयर लिएको हुनुपर्छ। यो 50 किता चाहिँ यही कम्पनीको सेयर हुनुपर्छ है। यो 50 किता सेयर हुनुपर्छ र त्यसपछि चाहिँ सञ्चालक समितिको निर्वाचनमा उम्मेदवार हुन पाउँदछन्, त्यहाँबाट चुनिन पाउँदछन्। त्यसै गरी पुँजी संरचनाबारे केही खुलाइएको छ यहाँनिर। कम्पनीको अधिकृत पुँजी भनेको 4 लाख रहेछ। जारी पुँजी अब आइपिओ बिक्री पश्चात 2 करोड रुपियाँ हुने रहेछ। त्यसै गरी चुक्ता पुँजी यो कम्पनीको विगतको रहेछ 73, 74, 74, 75 को भनेको छ। निष्कासन पछिको चाहिँ यहाँ छ है। निष्कासन पछिको चाहिँ संस्थापक शेयरधनीहरूबाट यति हुने रहेछ, सर्वसाधारण शेयरधनीहरूबाट यति हुने रहेछ, गर्दा 2 करोड रुपियाँ हुने रहेछ। यो अहिले संस्थापकहरूको 100% भइसकेको रहेछ। अब यो चाहिँ हामीले आइपिओ किनिसकेपछि 100% हुन्छ। त्यसै गरी सेयर प्रिमियम खाता निष्कासन पूर्व र निष्कासन पश्चात सो भए नभएको भनेको छ, केही पनि रहेन रहेछ। सेयर प्रिमियम खाता भनेको चाहिँ कम्पनीले प्रिमियममा आइपिओ बिक्री गरेर यो
सेयर प्रिमियममा राख्न सक्दछ। जुन हामीले 100 मा किन्ने सेयर भएकोले गर्दाखेरि यो सेयर प्रिमियम छैन र संस्थापक सेयर धनीहरुबाट पनि नलिएकोले गर्दाखेरि यो रहेनछ। त्यसैगरी संस्थापक सञ्चालक सम्बन्धी जानकारी भनेको छ यहाँनेरि हामीले संस्थापक सञ्चालकहरुको चाहिँ नि के कति रहेछ सेयर किताहरु र सञ्चालकहरु चाहिँ नि संस्थापक सेयर धनीहरु चाहिँ नि के व्यवसायमा कस्तो पेशामा आबद्ध रहेछन् भनेर बुझ्न सकिन्छ। यहाँनेरि सरसर यो स्क्रोल गर्दै जानु होला। यहाँनेरि यो भनेको संस्थापक सेयर धनीहरुको नाम, सञ्चालकहरुको नाम, त्यसैगरी ठेगानाहरु भयो। यो सञ्चालकहरुको विवरण भनेको छ। त्यसैगरी सञ्चालकहरु कुनै पनि कम्पनीको सञ्चालक समिति हुन्छ, सञ्चालक समितिको यो सञ्चालक समितिको यो नाम भयो। यो चाहिँ नि सेयर संख्या यति भयो। त्यसैगरी यो उहाँको कार्य अनुभवहरु यो यहाँ भयो। यसरी हेर्न सकिन्छ यो। त्यसैगरी कुनै पनि संस्था भएमा संस्थापकहरु अरु कुनै एउटै कम्पनीको संस्थापकहरु चाहिँ अरु कम्पनीमा पनि काम गरिरहेको हुन सक्दछन् अथवा अरु कम्पनीमा पनि के आबद्ध हुन सक्दछन्, सञ्चालककै रूपमा पनि आबद्ध हुन सक्दछन्। त्यो बारेमा के माथिका सञ्चालकहरु संस्थापकहरु चाहिँ के त्यस्तो आबद्ध हुनुहुँदो रहेछ भने चाहिँ नि त्यसको बारेमा जानकारी भयो यो। अनि यो सर यसो हेर्दै जानु होला। हेर्दै गएपछि आफूले बुझ्दै गइन्छ। यो खासै त्यस्तो भास्ट ल्याङ्ग्वेजहरु हुँदैन। सर सबैले बुझ्ने खालकै हुन्छ। किनभने यो बुझ्ने गरी नै देखाउनु पर्ने हुन्छ। त्यही भएकोले बुझ्ने गरी देखाउँदाखेरि चाहिँ नि पब्लिकबाट सेयर आवेदन पढ्ने भन्ने हुन्छ। कर्मचारीको हालको संख्या कुल कर्मचारी 31 जना रहेछन्, स्थायी 4 जना रहेछन्। यसरी यो बुझ्न सक्यो। यो विवरण पत्रमा खास गरी हरेक कुरा कम्पनीकै बारेमा मात्रै हुन्छ है। कम्पनीको चुनौतीहरु, व्यवस्थाहरु, प्लानिङहरु, आगामी रणनीतिहरु कस्तो छन्, कम्पनी कस्तो छ भनेर बुझ्न सकिन्छ। यो सरर यसरी हेर्दै जानु होला। आफैले बुझ्न सकिन्छ। आफैले बुझेर गरेको लगानी चाहिँ नि डुब्न सक्दैन। वित्तीय व्यवस्थाहरुमा दह्रो भएको कम्पनीहरु चाहिँ नि शेयर बजार चाहिँ बियरी साइकलमा जाँदाखेरि पनि धेरै घट्दा पनि बोनसबाट समायोजन गर्न सकिन्छ, घाटालाई पूर्ति गर्न सकिन्छ। त्यही भएकाले गर्दाखेरि यी कुराहरुलाई यी आधारभूत कुरा हुन्। यी कुराहरुलाई चाहिँ आफैले बुझेर जानेर लगानी गर्नु चाहिँ नि स्वविवेकले लगानी गर्नु चाहिँ नि उत्तम मानिन्छ। आशा छ यो भिडियो मन पराउनु भयो होला। यो भिडियो बारे अरु केही त्यस्तो जानकारी जिज्ञासा छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। मैले रिप्लाई गर्नेछु। अथवा नजानेको कुरा त्यस्तो केही छ भने मैले अर्को भिडियो बनाएर पनि फेरि यो मेरो युट्युब च्यानलमा पोस्ट गर्नेछु। मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। सब्स्क्राइब गरेर नजानेको केही गुनासोहरु छ भने कमेन्टमा कमेन्ट गर्न पनि सक्नुहुनेछ। र यति भन्दै आजको लागि यो भिडियो यही टुङ्ग्याउँछु। कृपया तपाईहरुले यो जानकारीमूलक भिडियोबाट चाहिँ नि केही जानकारी लिनुभयो होला। र अब निष्कासन हुने सर्भिस निष्कासनहरुबाट चाहिँ नि तपाईहरुले यसरी अफर लेटर कस्तो छ, कम्पनीको वित्तीय अवस्था, कम्पनीको भावी रणनीतिहरु कस्तो छ भनेर आफूले बुझेर लगानी गर्नुहुन्छ होला भनेर मैले आशा व्यक्त गरेको छु। हस्, हेरिदिनु भएकोमा धन्यवाद।